काठमाडौंमा सोमबार देखि नै अविरल वर्षा भएपछि विभिन्न क्षेत्रमा डुबान भएको छ। सामाखुसी बस पार्कको विष्णुमती लगायतका क्षेत्रमा डुबान भएको छ। विष्णुमती बागमती र धोबी खोलामा पानीको बहाव उच्च रहेको छ। वर्षाले नदी र खोलाहरूमा बाढी आएको हो। बाढीको सतह बढ्दो क्रममा रहेकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। काठमाडौँ उपत्यकामा भएको भारी वर्षाले सामाखुसी क्षेत्र समेत डुबानमा परेको छ। निजी घर विद्यालय लगायतका संरचना जलमग्न भएका छन्। डुबानमा परेका अन्यले पनि मोटरको सहायताले पानी तानेर फाल्ने र सामान सुरक्षित स्थानमा सार्ने गरिरहेका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार काठमाडौँ उपत्यकाका बुढा नीलकण्ठ सुन्दरी जल नगरकोट ती क्षेत्र आसपास भारी वर्षा मापन भएको छ। वर्षाका कारण विष्णुमती धोबी खोला मनोहरा लगायतमा बाढी आएको छ। यस्तै भक्तपुरको चागुनारायण नगरपालिकामा पहिरोले एउटा घर भत्किएको छ। चागुनारायण नगरपालिका वडा नम्बर एकमा वीरबहादुर केसीको चार कोठे घर भत्किएको हो। घर पछाडिको ढिस्को खस्दा जस्ताले छाएको एक तले घर पूर्ण रूपमा क्षतिग्रस्त भएको प्रहरी परिसर भक्तपुरका प्रवक्ता बसन्त पाठकले जानकारी दिनुभएको छ। उहाँका अनुसार पहिरोले मानवीय क्षति भने भएको छैन। सो स्थानमा सशस्त्र प्रहरीको दुवाकोट गण र नेपाल प्रहरीको दुवाकोट अस्थायी प्रहरी पोस्टबाट उद्धार टोली खटिएको छ। वर्षाले भक्तपुरका विभिन्न स्थानमा डुबान समेत भएको छ। बाराही स्थान सिद्धि स्मृति अस्पताल लगायतका क्षेत्र डुबानमा परेका छन्। धान खेत पनि डुबानमा परेका छन्। यस्तै मकवानपुरको बागमती गाउँपालिका वडा नम्बर पाँचको सिक्रेमा पहिरोले पुरिएका छजना मध्ये एकजनाको मृत्यु भएको छ। उक्त घटनामा अन्य छजना बेपत्ता भएका छन्। काभ्रेको खानीखोला गाउँपालिका वडा नम्बर पाँच स्थायी घर भई मकवानपुरको सिक्रे दोभानमा बस्दै आएका अक्कल बहादुर स्याङतानको घर पहिरोले पुरिएको हो। पहिरोमा परि अक्कल बहादुरकी श्रीमतीको मृत्यु भएको छ भने अक्कल बहादुर सहित परिवारका अन्य सदस्यहरू बेपत्ता रहेका छन्। पहिरोमा बेपत्ता हुनेहरूमा घरधनी अक्कल बहादुर छोरी शिला स्याङतान, ज्वाई शिव जीवन पहरी तथा दुई वर्षीय छोरा तेज पहरी र एक वर्षीय छोरी देवणी पहरी र पासाङ घिसिङ नाम गरेका पाहुना रहेका छन्।